नमस्कार दर्शक मित्रहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमम फिल्मी। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले पहिलो दिन कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त आज हामी त्यसको रिपोर्ट लिएर तपाईँहरूको सामु आइसकेको छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको हामी एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज देख्न सक्थ्यौँ भने क्याप्टेन फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मलाई भुवन केसीले निर्माण गर्नुभएको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी, उपासना सिंह ठकुरी, प्रियङ्का एमबी, विल्सन विक्रम राई, बुद्धि तामाङ, प्रशान्त तामलाकार, सुनिल थापा, सरोज खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने क्याप्टेन फिल्म फुटबलमा आधारित रहेको छ र यो फिल्ममा हामीले मेगास्टार अनमोल केसीलाई एक फुटबल खेलाडीको रूपमा देख्न सक्छौँ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकवृन्दले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मको दुइटै गीत सुपरहिट साबित भइसकेको छ भने क्याप्टेन फिल्मको ट्रेलरले पनि युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भएको थियो। दर्शकवृन्दले क्याप्टेन फिल्मको ट्रेलरलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। चर्चामा यस कारणले पनि रहिरहेको थियो कि क्याप्टेन फिल्ममा हामीले पछिल्लो समय दर्शकवृन्दले एकदमै धेरै मन पराउनु भएको नायक अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाउने भएको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। यतिखेर नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने क्याप्टेन फिल्मलाई दर्शकवृन्दले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ भइसकेको छ भने क्याप्टेन फिल्मलाई दर्शकवृन्दले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ। विशेष गरेर क्याप्टेन फिल्म हेर्नुभएको दर्शकवृन्दले क्याप्टेन फिल्मको कथावस्तु र अनमोल केसीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र एकदमै पोजिटिभ रिभ्यूहरू दिइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ क्याप्टेन फिल्मले पहिलो दिन कतिको राम्रो ग्रस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म 125 भन्दा बढी हलमा रिलिज गरेको थियो भने हिजो शुक्रबार यो फिल्मले मर्निङ सोदेखि नै हाउसफुलको व्यापार गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि हिजो शुक्रबार यो फिल्मले 98.59 लाख ग्रस कलेक्सन गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले पहिलो दिन लगभग 1 करोडको हारारीमा ग्रस कलेक्सन गरिसकेको छ। यतिखेर क्याप्टेन फिल्म सुपरहिट साबित भइसकेको छ, हारारीमा ग्रस कलेक्सन गरिसकेको छ। यतिखेर क्याप्टेन फिल्म सुपरहिट साबित भइसकेको छ। हिजो शुक्रबार क्याप्टेन फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि क्याप्टेन फिल्मले आज शनिबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मले अब भोलिको दिनमा कतिको राम्रो ग्रस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट लिएर हामी भोलिको दिनमै आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। र नेपाली कथानक चलचित्र क्याप्टेन फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न मैले नबिर्सिनुलाई। यदि हेरिसक्नु भएको छ भने कसो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल ओमम फिल्मलाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।